नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। धूम्रपान तथा सुर्तिजन्य पदार्थको प्रयोगका कारण नेपालमा वार्षिक करिब 27,000ले ज्यान गुमाउने गरेका छन्। हरेक वर्ष यस्तै डरलाग्दो तथ्याङ्क सार्वजनिक हुने गरे पनि सरकारले अझै पनि सुर्तिजन्य पदार्थको प्रयोग नियन्त्रण गर्नका लागि प्रभावकारी योजना ल्याउन सकेको छैन। हुन त सरकार यी वस्तुबाट राजस्व संकलन गर्नमा व्यस्त छ, तर पनि विश्व जगतलाई देखाउनकै लागि भए पनि विज्ञापनमा कडाई लगायतका केही सकारात्मक पहल कदमी भने औपचारिकता पूरा गरेको छ। सुर्तिजन्य पदार्थको प्रयोग मानव शरीरलाई आवश्यक छैन, तर पनि यसको प्रयोग खुला गर्नु सरकारी निर्णय भने अचम्म लाग्दो छ। मानव शरीरको शत्रु नै रहेको यसलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएर उदाहरणीय काम गर्ने अवसर भए पनि यो निर्णय गर्न कुन विषयले रोकिरहेको छ त्यो बुझ्न सकिएको छैन। कम्तीमा पनि यसको राजस्वमा उच्च वृद्धि गरेर यसको सहज पहुँचको अवस्था मात्र अन्त्य गर्न सके पनि यसको प्रयोग घटाउन सकिन्छ। अब भने सुर्तिजन्य पदार्थको प्रयोग विरुद्ध अभियानहरू पनि तीव्र बनाउन समेत सरकारले अब भने ढिला गर्नु हुँदैन। यता दशौं महाधिवेशन नजिकैसँगै नेकपा एमालेमा नेतृत्वको आकांक्षीहरूको संख्या बढिरहेको छ। पार्टीबाट माधव नेपालसम्म फुटेर गए पनि कुनै असर नै नपरेको देखाउने अध्यक्ष केपी शर्मा ओलीको योजना अहिले भरमरा आएको छ। पार्टीभित्र संस्थापन पक्ष हावी हुन चाहिरहेको छ भने विगतमा माधव नेपाल समूहमा रहे पनि पार्टी फुटलाई साथ नदिएको समूह पनि पार्टीमा पकड जमाउने अवसरको खोजीमा छ। यस्तै पूर्व माओवादी समूह पनि अहिलेको महाधिवेशनलाई पार्टीमा स्थापित हुने अवसरको रूपमा अघि बढ्दा सर्वसम्मत नेतृत्वको नारा लगाइरहेका ओली निर्वाचन उपयुक्त विकल्प भन्न बाध्य भएका छन्। विगतमा पार्टीभित्रको विरोधी समूहलाई पेलेर अगाडि बढ्ने ओलीसँग अहिले त्यो नीति अवलम्बन गर्ने सुविधा छैन। पार्टीका तीनै पक्षको समर्थनमा मात्रै आफू अध्यक्षमा कायम रहन सक्ने तथ्य बुझेका ओली अहिलेसम्म वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव र सचिव पदमा कसैलाई वचन दिन सक्ने अवस्थामा छैनन्। तर पनि पदमा निर्वाचन भएको खण्डमा पनि पार्टीभित्र चरम ध्रुवीकरणको सम्भावना रहनेछ। यसको असर अध्यक्ष पदको निर्वाचनसम्म नदेखिएला भन्न सकिँदैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। तामझाम सहित दशौं महाधिवेशन गर्ने एमालेको तयारी, पदका आकांक्षी बढेसँगै सर्वसम्मत नेतृत्व चयन गर्ने योजना विकल्पमा। नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि छनौटमा संस्थापन र इतर पक्षबीच कडा टक्कर, दुई दर्जन बढी जिल्ला सभापति चयनमा देउवा पक्षको सामान्य अग्रता। पूर्ण बैठक बोलाउन प्रधान न्यायाधीशलाई आग्रह गर्ने न्यायाधीशहरूको बैठकको निर्णय। मङ्सिर 15 गतेदेखि गोला प्रथा प्रक्रिया लागू हुने भएसँगै सबै न्यायाधीश इजलास फर्किने। कोरोनाबाट प्रभावित नेपाली अर्थतन्त्र पुनरुत्थानमा सार्वजनिक निजी साझेदारीमा जोड, साधन स्रोतको उचित व्यवस्थापनबाट अर्थतन्त्रलाई नयाँमा ल्याउन सकिने अर्थमन्त्री शर्माको विश्वास। र स्विडेनमा पहिलो पटक महिला प्रधानमन्त्री बन्दै पूर्व अर्थमन्त्री समेत रहेकी 54 वर्षीय माग्डालेना एन्डरसनको नाम संसदबाट अनुमोदित। हामी निरन्तर न्यूजमा छौं। पार्टी विभाजनको असर नै नपरेको दावी गर्दै आएको नेकपा एमाले शक्ति प्रदर्शन सहित चितवनमा दशौं महाधिवेशन गर्दैछ। बिहिबारदेखि सुरु हुने महाधिवेशनको उद्घाटन शुक्रबार हुनेछ। नारायणी मैदान किनारमा हुने उद्घाटन समारोहमा 5,00,000 मानिस उतार्ने एमालेको तयारी छ।
शक्ति प्रदर्शनको मूल कारण पार्टी विभाजनको असर नपरेको पुष्टि गर्नुभएको छ। तर पार्टीभित्र पदको आकांक्षी बढेसँगै यो योजना अहिले धरापमा परेको छ। एक रिपोर्ट। दशौं महाधिवेशनमा सहभागी हुन नेकपा एमालेका नेताहरू चितवनको यात्रामा लागिसकेका छन्। तामझामका साथ हुन लागेको यो महाधिवेशनमा विभाजनको चोटबाट उठ्न नसकेको एमालेले पार्टी एक ढिक्का रहेको सन्देश दिन खोजिरहेको छ। यसका लागि अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत नेतृत्व चयनका लागि पहल गरे पनि त्यो सम्भावना लगभग समाप्त भइसकेको छ। पार्टीभित्र माधव समूहमा लागेर फर्केको एउटा समूह, संस्थापन समूह र पूर्व माओवादी गरी तीन पक्ष भएकोले पनि सर्वसम्मत नेतृत्व चयन ओलीको आग्रहमा सीमित हुने भएको हो। कम्तीमा अध्यक्ष पदमा चाहिँ ओली नै सर्वसम्मत हुने सम्भावना उपाध्यक्ष भीम रावलको उम्मेदवारी घोषणाका कारण समाप्त भएको छ। यस्तै उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव, सचिव पदमा भने बलियो प्रतिस्पर्धा हुने देखिएको छ। अध्यक्ष पछिको प्रभावशाली पद महासचिव को बन्छ भन्ने कार्यकर्तामा कौतूहलता बढेको छ। दशौं महाधिवेशनमा महासचिव बन्ने दौडमा विष्णु पौडेल, शंकर पोखरेल, घनश्याम भूषाल, पृथ्वी सुब्बा गुरुङ, सुरेन्द्र पाण्डे लगायत चर्चामा छन्। ओली निकट रहेकाको सो पदमा दावेदारी हुने भए पनि पौडेल र पोखरेलले दावी नछोड्दा ओली पक्षमा फुट आउने देखिएको छ। यस्तै महासचिव ईश्वर पोखरेल, रामबहादुर थापा बादल र सुभाष नेम्बाङको दावेदारी वरिष्ठ उपाध्यक्ष पदमा छ। यी तीनै जनाको ध्यान अध्यक्ष ओलीतर्फ भए पनि हालसम्म कसैले पनि ओली स्पष्ट सन्देश पाउन सकेका छैनन्। यता उपाध्यक्ष पदको अवस्था पनि उस्तै छ। सो पदमा घनश्याम भूषाल र देवराज घिमिरेको दावी छ। घिमिरे ओली निकट नेताको रूपमा चिनिन्छन् भने भूषाल यसअघि ओलीका आलोचक थिए। यस्तै सचिव पदमा महेश बस्नेत, योगेश भट्टराई, भीम आचार्य, भानुभक्त ढकाल र गोकुल बास्कोटाको दावी छ। योगेश र आचार्य वर्तमान सचिव हुन् भने अन्य दुई ओली निकट नेता हुन्। यस्तै प्रदीप गेवाली, छविलाल विश्वकर्मा लगायतका नेता समेत आफ्नो लागि पद हेरिरहेका छन्। नेता अग्नि खरेल भने केन्द्रीय सदस्य पदमा चित्त बुझाउने भएका छन्। यसअघि ओलीले माधव समूह पार्टीबाट फुटेर गइसकेकोले पार्टीमा धेरै विवाद नहुने आकलन गरेका थिए। तर ओली निकट नेताहरूले दावी नछोडेपछि एमाले महाधिवेशन अब निर्वाचनतर्फ मोडिने भएको छ। ओलीले आफ्नै समूहमा विभाजन आउन थालेपछि सर्वसम्मत भन्दा निर्वाचन उपयुक्त हुने बताउन थालेका छन्। अरूलाई नउठ्नु पनि भन्दैन, खुसीको कुरा हो। जहाँसम्म हाम्रो विधानले वरिष्ठ उपाध्यक्षको व्यवस्था गर्नुभएको छ, मैले मन पराएको वरिष्ठ उपाध्यक्ष त्यो हो जो या त निर्विरोध हुन्छ, सबैले मान्छन्, या बढी भोट ल्याएर जित्छ। महासचिव पनि त्यस्तै हो, या त निर्विरोध हुन्छ या सबभन्दा बढी भोट ल्याउँछ, त्यो मैले सबभन्दा बढी मन पराउँछु। यसअघि पार्टीभित्र पदाधिकारीको संख्या बढाउनु पर्ने माग समेत उठेको थियो। सचिव पृथ्वी सुब्बा गुरुङ, स्थायी कमिटी सदस्य छविलाल विश्वकर्मा लगायतका नेताहरूले केन्द्रीय कमिटीको संख्या बढाउन प्रस्ताव नै गरेका थिए। तर स्थायी कमिटीमा एजेन्डाको रूपमा छलफल भने भएको छैन। एमालेको प्रथम विधान महाधिवेशनले पारित गरेको नयाँ विधानको व्यवस्था अनुसार दशौं राष्ट्रिय महाधिवेशनले अध्यक्ष, वरिष्ठ उपाध्यक्ष सहित पाँचजना उपाध्यक्ष, महासचिव, उपमहासचिव र सातजना सचिव गरी 15 पदाधिकारी सहितको 225 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गर्नेछ। यस्तै अबको केन्द्रीय कमिटीमा 33% महिला अनिवार्य हुनुपर्ने व्यवस्था छ। यसरी हेर्दा 225 केन्द्रीय कमिटीमा कम्तीमा 75 महिला नेतृत्व थपिन्छन्, अर्थात् अहिले 28 महिला मात्रै केन्द्रीय सदस्य छन्। त्यसकारण 47 महिला केन्द्रीय कमिटीमा थपिनेछन्। यो संख्या थपिँदा अन्य पुरुष नेताहरूको भाग खोसिन्छ, यसले फेरि पार्टीभित्र असन्तुष्टि बढ्ने सम्भावना बढेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले अब कुनै पार्टीसँग एकता नगर्ने स्पष्ट पार्नुभएको छ। बुधबार काठमाडौँमा युवा सङ्घ अन्तर्गतको साइबर सर्कल घोषणा कार्यक्रममा ओलीले एमाले एकता गर्नुपर्ने कुनै पार्टी नरहेको भन्दै अरू पार्टीमा रहेकाहरू एमालेमा भने आउन सक्ने बताउनु भएको हो। उहाँले माधव नेपालमा गएका नेताहरूलाई एमालेमा नै फर्कन पनि आग्रह गर्नुभएको छ। अध्यक्ष ओलीले काङ्ग्रेसको पुच्छर समातेर धेरै फुर्ती नलगाउन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई चुनौती पनि दिनुभएको छ। उहाँले एमाले बिगार्न नसकेर काङ्ग्रेसलाई बिगार्न प्रचण्ड लागि परेको भन्दै सजग रहन काङ्ग्रेसलाई सुझाव समेत दिनुभयो। नयाँ मुल्लाले बढी प्याज खान्छ, केही नयाँ मुल्लाहरू छन्, नयाँ काङ्ग्रेसहरू छन्, नयाँ काङ्ग्रेसका समर्थकहरू छन्, काङ्ग्रेसका पिछलगुहरू छन्, केही नयाँ उनीहरूले ठुल्ठुलो डल्ला प्याज क्रेप क्रेप चपाएको थिए एमालेको सम्बन्धमा बोल्दाखेरि। यसमा हामीले धेरै केही भनिरहनु पर्ने छैन, यी दुई चार दिनका मेहमान।
अध्यक्ष ओलीले पाँच दलकै कारण अदालतमा समस्या देखिएको पनि बताउनु भएको छ। सर्वोच्च अदालतको विवादलाई क्यान्सरको संज्ञा दिँदै ओलीले उक्त विवाद सामान्य रूपमा साम्य नहुने तर्क पनि गर्नुभयो। आए पाँच दल के सरकारमा आयो जुन बाटोबाट आए सर्वोच्च अदालतमा हालत हेर्नुहोस् त। सर्वोच्च अदालतको अहिले देशमा आन्दोलन छैन, सर्वोच्च अदालतको आन्दोलन देशमा आन्दोलन छैन, सर्वोच्च अदालतको आँगनमा छ। जनता छक्क परेर हेरिराखेका छ, वकिल साहबहरू कहिले कम्पु कराते खेल्नुहुन्छ। यो कम्पु कराते सबै के हो भने यो पाँच दलको कानुनी क्षेत्रको रिफ्लेक्सन। सम्बोधनका क्रममा अध्यक्ष ओलीले संचार क्षेत्रमा वैदेशिक लगानीलाई सरकारले नै प्रोत्साहन गर्नु दुर्भाग्य भएको टिप्पणी गर्नुभयो। युवा संघको यसअघिको साइबर सेनाको नाम परिवर्तन गरेर साइबर सर्कल बनाइएको हो। नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि छनौटमा देशभर तीव्र प्रतिस्पर्धा भएको छ। देशैभर नयाँ अनुहारले प्रतिनिधित्व पाइरहँदा कतिपय स्थापित र चर्चित अनुहार पराजित भएका छन्। काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेल महाधिवेशन प्रतिनिधिमा पराजित भएका छन्। काठमाडौँ क्षेत्र नम्बर 7 खस आर्य पुरुषतर्फ महाधिवेशन प्रतिनिधिको उम्मेद्वार चयन हुन पौडेल असफल भएका हुन्। बागलुङमा आमन्त्रित केन्द्रीय सदस्य किरण राज पौडेल र बागलुङ जिल्ला सभापति दिपेन्द्र बहादुर थापा महाधिवेशन प्रतिनिधिमै पराजित भएका छन्। बागलुङको क्षेत्र नम्बर 1 संस्थापन पक्षमा रहेका पौडेल र थापा खुला महाधिवेशन प्रतिनिधिमा पराजित भएका हुन्। यस्तै स्याङ्जामा प्रतिनिधि सभाका सांसद मोहन प्रसाद पाण्डे महाधिवेशन प्रतिनिधिमा पराजित भएका छन्। स्याङ्जामै काङ्ग्रेसका कार्यवाहक सभापति बुद्धिबहादुर राणा कुमार, राष्ट्रसभाका पूर्व सदस्य एवं पूर्व जिल्ला सभापति खगेन्द्र राज रेग्मी, पूर्व सांसद शङ्कर प्रसाद पाण्डे पनि महाधिवेशन प्रतिनिधि चुनिन सकेनन्। कञ्चनपुरमा जिल्ला सभापति हरिप्रसाद बोहरा र तत्कालीन प्रतिनिधि सभाका सदस्य बलदेव बोहरा महाधिवेशन प्रतिनिधिमा पराजित भएका छन्। उता चितवनमा पूर्व राज्यमन्त्री रहेका शेषनाथ अधिकारी महाधिवेशन प्रतिनिधि बन्न सकेनन्। दोस्रो संविधान सभा निर्वाचनमा चितवनबाट विजयी अधिकारी शिक्षा राज्यमन्त्री भएका थिए। काङ्ग्रेस सुर्खेतका जिल्ला सभापति कमलराज रेग्मीले पनि महाधिवेशन प्रतिनिधिमा पराजय भोगेका छन्। सभापतिमा फेरि दोहोरिने तयारी गरेका रामचन्द्र पौडेल निकट मानिने रेग्मी सुर्खेत निर्वाचन क्षेत्र नम्बर 2 महाधिवेशन प्रतिनिधिमा पराजित भएका हुन्। त्यही निर्वाचन क्षेत्रमा पूर्व मन्त्री शिवराज जोशी र पूर्व राज्यमन्त्री खड्कबहादुर बस्याल महाधिवेशन प्रतिनिधि बन्न सकेनन्। यसअघि असोजमै भएको निर्वाचनमा पूर्व मन्त्री एवं काङ्ग्रेस संसदीय दलको प्रमुख सचेतकको रूपमा प्रभावकारी भूमिका खेलिसकेका लक्ष्मण प्रसाद घिमिरेलाई रामेछापबाट पाखा लगाइएको थियो। उनी गिरिजा प्रसाद कोइराला रहन्जेल काङ्ग्रेसमा निकै प्रभाव राख्दथे। नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत महाधिवेशन प्रतिनिधि छनौटको क्रम जारी छ। जिल्ला सभापतिहरूको निर्वाचनको परिणामहरू हेर्दा सभापति शेरबहादुर देउवा र संस्थापन इतर पक्षबीच कडा टक्कर हुने देखिएको छ। 2 दर्जनभन्दा बढी जिल्ला सभापति चयन भइसक्दा सभापति देउवाको सामान्य अग्रता देखिएको छ। नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि छनौट हुने क्रम जारी छ। बुधबार साँझसम्ममा 26 जिल्लामा नेतृत्व चयन सकिएको छ। त्यसमा सभापति देउवाको पक्षधर 14 जिल्ला सभापति निर्वाचित भएका छन्। संस्थापन इतर समूहका 12 सभापति चुनिएका छन्। जिल्ला नेतृत्व चयनले कङ्ग्रेसको महाधिवेशनको नतिजाको ठ्याक्कै स्वरूप निर्धारण नगर्ने भए पनि गणितीय अनुमानका लागि यो एउटा विकल्प हो। एकमात्रै निर्वाचन क्षेत्र भएका हिमाली तथा पहाडी जिल्लामा अधिवेशन भइरहेको छ भने 2 वा सोभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा मङ्सिर 10 अधिवेशन हुनेछ। संस्थापन पक्षबाट डडेलधुरामा भीमबहादुर साउद, ताप्लेजुङमा गजेन्द्र प्रसाद तुम्याहाङ, पाँचथरमा रूपनारायण जवेगु, हुम्लामा मोहन विक्रम सिम्म र रामेछापमा पूर्णबहादुर तामाङ कान्छाराम जिल्ला सभापति बनेका छन्। त्यस्तै मुगुमा ऐनबहादुर शाही, सल्यानमा केशर बहादुर विष्ट, बझाङमा खड्क बोहरा, म्याग्दीमा खमबहादुर गर्बुजा र मनाङमा शङ्कर गुरुङले जिल्ला नेतृत्व हात पारेका छन्। त्यस्तै देउवा पक्षधर जिल्ला सभापतिमा डोल्पाबाट दिपेन्द्र शाही, जुम्लामा कर्णबहादुर साई, जाजरकोटमा वेदराज सिम, लमजुङमा डाक्टर टेकबहादुर गुरुङ र मनाङबाट शङ्कर गुरुङ रहेका छन्।
उता सभापति देउवा विरुद्ध मोर्चाबन्दी गरिरहेको संस्थापन इतर समूहबाट गोरखामा नन्दप्रसाद नेउपानी, अर्घखाँचीमा केशव श्रेष्ठ, प्युठानमा विष्णुकुमार गिरी र सङ्खुवा सभामा दीपक खड्का जिल्ला सभापति बनेका छन्। त्यस्तै तेह्रथुमका अर्जुन बहादुर तुम्बा हाम्पे, कालीकोटका अम्म बहादुर शाही, मुस्ताङका रोमी गौचन, रुकुम पूर्वमा केशरमान रोका र बाजुरामा रामसिंह रावल पनि संस्थापन इतर समूहका हुन्। त्यसै गरी बैतडीमा चतुर बहादुर चन्द, दोलखाका बर्मा लामा र भोजपुरका विनोद बान्तवा पनि संस्थापन इतर समूहबाट जिल्ला सभापति चयन भएका छन्। नेपाली काङ्ग्रेसको प्रथम प्रदेशिक अधिवेशन आगामी मंगसिर 16 गते प्रदेशको राजधानी विराटनगरमा आयोजना गरिने भएको छ। काङ्ग्रेस प्रथम प्रदेश अधिवेशन प्रचार समिति संयोजक तथा काङ्ग्रेस संसदीय दलका नेता राजीव कोइरालाले पत्रकार सम्मेलन गर्दै प्रदेश सम्मेलन विराटनगरमा गरिने बताउनु भएको छ। अधिवेशनमा प्रदेशभरिका 1,700 प्रतिनिधि सहभागी हुने बताइएको छ। केन्द्र सदस्य र विभिन्न भातृ तथा सहयोगी संस्थाबाट जुन कोटा बहुमती मनोनित हुन्छ उहाँहरू गरेर र के अरे सङ्घीयमा महाधिवेशन प्रतिनिधि गरेर जब 1700-1800 सहभागिता रहनेछ त्यसको व्यवस्थापन गर्न विभिन्न समितिहरू बनेको छ। उहाँहरूलाई राख्नको लागि आवास भोजनको सम्पूर्ण व्यवस्था मोरङ काङ्ग्रेसले जिम्मा लिनुभएको छ। उहाँहरूले कार्यवाचन गर्नुहुन्छ। प्रधान प्रशासनको हामीले जिम्मा पाएका छौँ। आगामी मङ्सिरमा हुन लागेको नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत प्रदेश अधिवेशन हुन लागेको हो। प्रदेश अधिवेशनका लागि करिब 1 करोड खर्च लाग्ने अर्थ समितिका संयोजक एवं मोरङका सभापति डिगबहादुर लिम्बुले बताउनु भएको छ। उहाँले अधिवेशनमा सहभागी हुने प्रतिनिधिबाट दर्ता शुल्क प्रति व्यक्ति 2,000 दरले उठाउने बताउनु भएको छ। अहिलेको चाहिँ के अरे संक्रमणको कारणले पनि हामी ठुलो चाहिँ भेला नगरिकन चाहिँ एउटा प्रतिनिधिहरूको बिचमा त्यसलाई चाहिँ के अरे सम्पन्न गराउनुपर्छ भनेर हामीले चाहिँ त्यसको त्यही ढङ्गले हामीले तयारी गरिरहेका छौँ। लगभग 2025 हाम्रो चाहिँ त्यहाँ सहभागिता हुन्छ। अधिवेशनमा 28 प्रतिनिधि सभा निर्वाचन क्षेत्रका सभापति, महाधिवेशन प्रतिनिधि सहित 25 जनाका दरले 700, 56 प्रदेशसभा निर्वाचन क्षेत्रबाट सभापति र 17 जना प्रदेश प्रतिनिधिका दरले 952 जना, 1,900 जना केन्द्रीय सदस्य र भातृ र शुभेच्छुक संस्थाबाट समेत प्रतिनिधि सहभागी हुनेछन्। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतका असन्तुष्ट न्यायाधीशहरूले मङ्सिर 15 गतेदेखि गोला प्रथा प्रणालीबाट पेशी तोक्ने प्रक्रिया अघि बढाउने तयारी गरेको छ। न्यायाधीशहरूको बुधबार बसेको बैठकले यही मङ्सिर 15 गतेदेखि गोला प्रथा प्रणाली लागू गर्ने गरी प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। न्यायाधीशहरूले बिहिबार पूर्ण बैठक बोलाउन प्रधान न्यायाधीशलाई आग्रह गर्ने र गोला प्रथा लागू गर्ने गरी अघि बढ्न माग गर्ने निर्णय गरेको बताइएको छ। यसअघि मङ्सिर 2 गते बसेको पूर्ण बैठकले गोला प्रथाबाट पेशी तोक्नका लागि नियमावली संशोधन गरेको थियो। सो संशोधित नियमावली गएको मङ्गलबार राजपत्रमा प्रकाशित भएपछि गोला प्रथाका लागि कानुनी बाटो खोलेको हो। सो प्रणाली लागू भएपछि प्रधान न्यायाधीशले पेशी छान्न पाउने छैनन्। गोला प्रथा प्रक्रियामा प्रधान न्यायाधीशकै अध्यक्षतामा रहेको पेशी व्यवस्थापन निर्देशन समितिको निगरानीमा पेशी तोकिनेछ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले MCC-बारे राष्ट्रिय सहमति बनाएर मात्रै अघि बढ्नुपर्ने बताउनु भएको छ। पार्टी संगठन विस्तार तथा सुदृढीकरण अभियान अन्तर्गत कैलालीका लागि आयोजित कार्यक्रममा सहभागी हुन कैलाली पुग्नुभएका अध्यक्ष प्रचण्डले सो कुरा बताउनु भएको हो। सबै राजनैतिक दल र सरकारवालासँग छलफलको आयोजना गरी राष्ट्रिय सहमति कायम गरी MCC-बारे हाल उठिरहेका प्रश्नको जवाफ दिएर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। झन्डै 75 वर्ष पुरानो कूटनैतिक सम्बन्ध छ हाम्रो अमेरिकासँग। विभिन्न खालका सहयोग सम्झौताहरू भएका छन्। हामीले त्यसलाई स्वागतै गरेका छौँ। नेपाली जनताले त्यसलाई उपभोगै गरेको छ भने अहिले पनि यो अनुदान नलिने फिर्ता लैजाऊ भन्ने त हाम्रो कसैको पनि छैन। तर यो विषयमा उठेका प्रश्नहरूको बारेमा सही जवाब चाहिन्छ भन्ने कुरा हो। यस्तै फरक प्रसङ्गमा बोल्दै अध्यक्ष प्रचण्डले न्यायालय विवादले राम्रो सन्देश नगएको भन्दै गठबन्धनका 5 दलको गम्भीर ध्यान आकर्षण भएको बताउनु भएको छ। अब ढिलो नगरी यस समस्याको समाधान गर्ने तयारी रहेको उहाँको भनाइ छ। भोलिको परिस्थिति हेरेर फेरि गठबन्धनको बैठक बसेर जरुरी पर्यो भने एक स्टेप अगाडि बढेर चाहिँ फेरि यो विषय समाधानको लागि आफ्नो तर्फबाट के सहयोग गर्न सकिन्छ त्यतातिर सोचाइ बन्छ। मैले भन्ने दोस्रो विषय त्यो छ। तर मलाई
के विश्वास छ भने केही दिनमा यसले एउटा निकास पाउँछ। आगामी दिनमा हुने संघ प्रदेश र स्थानीय गरी तीनवटै तहको निर्वाचन एकै पटक गर्ने विषयमा पनि गठबन्धनमा छलफल भएको उहाँले बताउनुभयो। सकेसम्म तीनवटै निर्वाचन एकै पटक गराउने विषयमा सहमति जुटाउन प्रयास भइरहेको उल्लेख गर्दै अहिलेको गठबन्धनमा निर्वाचनसम्म कायम रहने समेत अध्यक्ष दाहालले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सूर्य चिन्हको धाक नलगाउन चेतावनी दिनुभएको छ। बुधबार जनकपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले नेपालको एक एमालेको सूर्य चिन्हमा ग्रहण लागेको भन्दै धाक नलगाउन चेतावनी दिनुभएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले आफ्नो पार्टीप्रति आकर्षण बढिरहेको कुरा सबैले महसुस गरिरहेको दावी समेत गर्नुभयो। आफ्नो पार्टीले समाजवादको दिशामा अघि बढ्न समानता, न्याय, विकास र समृद्धिको विषयलाई केन्द्रबिन्दुमा राखेर अघि बढेकोले पार्टीको भविष्य राम्रो भएको उहाँको भनाइ छ। त्यसै गरी अध्यक्ष नेपालले यही मङ्सिर 15 गतेदेखि एकीकृत समाजवादीको चुनाव चिन्ह कलमको स्टिकर लिएर आर्थिक सङ्कलन गर्दै घर घरमा पुग्ने अभियान सञ्चालन गर्ने घोषणा समेत गर्नुभयो। यसका साथै सञ्चारकर्मीको जिज्ञासामा अध्यक्ष नेपालले प्रदेश दुईको नाम जनकपुर र राजधानी पनि जनकपुर राख्न उपयुक्त हुने धारणा समेत राख्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले कङ्ग्रेस नेत्री डाक्टर दिला सङ्ग्रौलाद्वारा लिखित कङ्ग्रेसको अबको बाटो नामक पुस्तकको विमोचन गर्नुभएको छ। बुधबार प्रधानमन्त्री निवास पालुवाटारमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री देउवाले उक्त पुस्तकको विमोचन गर्नुभएको हो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले उक्त किताबको माध्यमबाट नेपाली कङ्ग्रेसलाई आगामी दिनमा कुन बाटोबाट अगाडि बढ्ने भन्ने कुरामा मद्दत पुर्याउने विश्वास समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले लेखक सङ्ग्रौलाले महिला हक हितको लागि सदैव आवाज उठाउँदै आएको जिकर पनि गर्नुभयो। सबैभन्दा लोकप्रिय महिला नेत्री मध्येको उहाँ हुनुहुन्छ। मलाई विश्वास छ उहाँले यो किताबको माध्यमबाट अझ बढी चाहिँ अबको बाटो नेपाली कसले कुन बाटो जानुपर्छ, कसरी हिँड्नुपर्छ, के गर्नुपर्छ भन्ने काम पनि अवश्य नै यसले उहाँले देखाउनु भयो होला। म पनि पढेर यसलाई अध्ययन गर्नेछु र त्यस अनुरूप के कति सकिन्छ जिम्मा उतार्ने प्रयास गर्नेछु मैले। लेखक सङ्ग्रौलाले राष्ट्रियता, प्रजातन्त्र र लोकतन्त्रको मूल मर्ममा टेकेर कङ्ग्रेसभित्रका कमी कमजोरीलाई केलाउँदै पार्टी पङ्क्तिभित्र पनि तथा बाहिर व्यापक बहस सृजना गर्ने उद्देश्यले उक्त पुस्तक लेखेको बताउनुभयो। सङ्ग्रौलाले आउँदो 14 महाधिवेशनमा उक्त पुस्तकलाई एजेन्डा बनाएर लैजाने लक्ष्य लिएको पनि जानकारी दिनुभयो। समाजवादको मूल मर्ममा टेकेर हाम्रा कमी कमजोरीहरूलाई केलाउँदै अब नेपाली काङ्ग्रेसलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने बारे पार्टी पङ्क्तिभित्र बाहिर व्यापक बहस सिर्जना गर्ने उद्देश्यले मैले यो पुस्तक लेख्ने जमर्को गरेको हुँ। पुस्तकमा कङ्ग्रेसको संक्षिप्त परिचय, कङ्ग्रेसको सैद्धान्तिक स्पष्टता, कङ्ग्रेसको अबको बाटो, जनताले चाहेको अबको कङ्ग्रेस र 14 महाधिवेशनको एजेन्डाहरू लगायत 8 उपशीर्षकमा पुस्तक बाँडिएको उहाँको भनाइ छ। सरकारले यो वर्ष कालापानी लगायतको क्षेत्रमा समेत जनगणना गर्ने घोषणा गरे पनि यो कार्य पूरा हुनेमा भने शंकै छ। नेपालकै क्षेत्र रहेको तिङ्कर र छाङ्रुमा समेत जनगणना चुनौतीपूर्ण बनेकोले कालापानी र लिपुलेक क्षेत्रमा गणना हुन सक्ने सम्भावनामा विश्वस्त भने हुन सक्ने अवस्था छैन। भारतीय पक्षले छाङ्रु र तिङ्कर क्षेत्रमा जाने बाटो प्रयोग गर्न अवरोध गरेपछि गणकहरू ज्यान जोखिममा राख्दै कठिन यात्रा गर्दै 4 दिनपछि जनगणना स्थल पुगेका छन्। एक रिपोर्ट। यति बेला नेपालमा जनगणनाको काम जोडतोडका साथ अघि बढिरहेको छ। सहजुने क्षेत्रमा त गणकहरूलाई सो कामका लागि कुनै कठिनाइ छैन, तर कतिपय भूभागमा जनगणना गर्ने कार्य चुनौतीपूर्ण रहेको छ। विशेष गरी विकट क्षेत्रको रूपमा परिचित छाङ्गरू र तिङ्कर लगायतका भूभागसम्म पुग्न नै कठिन भएकोले त्यहाँ जनगणना कार्य असहज बनेको छ। सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतको क्षेत्रमा समेत जनगणना गर्ने तयारी गरेको छ। कालापानी क्षेत्रका नाभी, कुटी र गुन्जी क्षेत्रहरूमा जनगणना गर्न कठिन त छ नै,
नेपालकै अधीनमा रहेका छाँगरू र तिङ्करमा समेत यति बेला जनगणना गर्नु फलामको चिउरा चपाउनु सराह भएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले पटक पटक अनुमतिका लागि पत्र पठाए पनि भारतीय पक्षले ठाडो भाषामा नेपाल सरकारको गणना गर्न भारतले बाटो दिनुपर्ने कहीँ कतै नीति छैन भनेर जवाब पठाएको छ। सोही कारण गणकहरू जोखिमपूर्ण यात्रा गर्दै छाँगरू र तिङ्कर पुगेका हुन्। त्यहाँ जनगणना कार्य नै सुरु भइसकेको छ। 25 गते नै हामीले दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर छाँगरू र तिङ्करमा गणना गर्नको निमित्त गणकलाई भारतको बाटो उपयोग गरी जाने अनुमतिको व्यवस्था गरिदिनुहुनु भने जिल्ला प्रशासन कार्यालयमा पत्राचार गरेका थियौँ। भारतले कब्जा गरेको नेपाली भूमिबारे चर्चा बढी हुने गरे पनि नेपाली प्रशासनको नियन्त्रण रहेको क्षेत्रसम्म पुग्ने बाटो वर्षौँसम्म नबन्दा यस्ता खाली समस्या दोहोरिने गरेको छ। एकदम कठिन परिस्थितिका साँच्चै उनले छाँगर तिङ्कर पुगे र त्यहाँ गएर उनीहरू जनगणना गरेका छन्। त्यो गर्ने सवालमा चाहिँ अहिलेसम्म वर्षौँ बजेट लाखौँ करोडौँका हिसाबले त्यहाँ बजेट गयो तर त्यो बजेट गएर पनि सही नियोजन गर्न सकेनन्। त्यो गर्न नसक्ने भनेका अहिलेसम्म 2038 सालदेखि अहिले 2078 सालसम्म भएका जो जनप्रतिनिधि छन् नेताहरू छन् तिनीहरूकै कारणले गर्दा त्यो बन्द नसकेको अवस्था हो र यिनीहरूले जो मोटर बाटो पुर्याउने जो सपना देखिरहेका छन् त्यो एउटा सपना मात्रै हो। ब्यास गाउँपालिका स्थित छाँगरू र तिङ्कर पुग्न नेपालको बाटोबाट करिब 4 दिन लाग्छ। भारतको बाटो प्रयोग गर्न पाएको भए गणकहरू सो यात्रा 1 दिनमै गर्न सक्थे तर कठिन यात्रा गरेर पनि त्यहाँ पुगेका गणकहरूलाई प्रहरीले सुरक्षा समेत दिइरहेको छ। फर्किँदाखेरि उनीहरूलाई असहज परिस्थिति सिर्जना भएको छ, उनीहरू हिँड्न सक्ने अवस्थामा छैन, त्यसैले हेलिकप्टरको व्यवस्था गरिदिनु पर्यो भन्नुहुन्थ्यो। त्यसको सम्बन्धी भोलि हामीले 10:30 बजे एउटा यो जिल्ला जनगणना समन्वय समिति छ त्यसको बैठक बोलाएको छु। त्यो बैठकमा भोलि त्यो विषयमा छलफल गरेर एउटा निर्णय गरेर सम्भवतः हेलिकप्टरको पनि व्यवस्था हुन्छ होला। उहाँहरू अहिले वर्तमान अहिलेको अवस्थामा चाहिँ तिङ्कर गाउँमा पुगेर आएको अवस्था छ। तिङ्करको बस्तीमा त्यहाँका स्थानीयहरू सबै त्यहाँ भएको पशु चौपायाजन्य सामग्री सहित लिएर चाहिँ तल झरेको अवस्था छ। तिङ्कर गाउँमा चाहिँ अहिले बस्ती बिल्कुल त्यहाँ चाहिँ मान्छे कोही पनि छैन अहिले। अनि उहाँहरूको मुभमेन्ट जता हुन्छ हाम्रो प्रहरी पनि सँगसँगै गएको अवस्था छ। भारतले कब्जा गरेको कालापानी लिपुलेग र लिम्पिया धुराज क्षेत्रको बढी चर्चा हुने गरेको छ तर करिब उस्तै भूगोलमा रहेको क्षेत्रमा भने सडक निर्माण हुन नसक्दा ती क्षेत्रहरूसम्म पुग्न नै कठिन हुने गरेको छ। यो समस्या समाधानका लागि बाटो निर्माण लगायतका काममा सम्बन्धित निकायको ध्यान पुग्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। धूम्रपान र सुर्तिजन्य पदार्थको प्रयोगका कारण नेपालमा वार्षिक 27,000 ज्यान गुमाउने गरेका छन्। वरिष्ठ चिकित्सक र स्वास्थ्य क्षेत्रका अधिकारीहरू समेत पछिल्लो समय सुर्तिजन्य पदार्थको अत्याधिक सेवनले जनस्वास्थ्यमा गम्भीर असर परेको भन्दै चिन्ता व्यक्त गर्दछन्। हरेक वर्ष यस्तै डरलाग्दो आँकडा सार्वजनिक हुने गरे पनि यसको प्रयोगमा भने कमी आउन सकेको छैन। चुरोट सेवन गर्ने 50 वर्षभन्दा कम उमेरका मानिसमा हृदयघातको सम्भावना सामान्य मानिसको तुलनामा 8 गुणा बढी हुने चिकित्सकले बताएका छन्। बुधबार सुर्तिजन्य पदार्थ नियन्त्रण तथा नियमन सम्बन्धी बहुपक्षीय पैरवी बैठकमा विज्ञहरूले अध्ययन प्रतिवेदन समेत सार्वजनिक गरेका छन्। सो प्रतिवेदन अनुसार 18-39 वर्षसम्मका चुरोट खाने महिला र पुरुषलाई हेर्दा चुरोट खाने महिलालाई 13 गुणा बढी हृदयघात हुने सम्भावना रहेको पाइएको छ। परिवार नियोजनको चक्की र चुरोट खाने महिलालाई हृदयघात हुने सम्भावना एकदमै बढी हुने चिकित्सक बताउँछन्। यदि 50 वर्षभन्दा कम उमेरको मान्छे चुरोट खान्छ भने उनलाई हृदयघात हुने सक्ने सम्भावना चुरोट नखाने मान्छेको तुलनामा 8 गुणाले बढ्छ। धूम्रपान र सुर्तिजन्य पदार्थको सेवनबाट वार्षिक रूपमा ठूलो संख्यामा मानिसको मृत्यु हुने गरेको छ। सरकारले सुर्तिजन्य पदार्थको प्रयोगलाई निरुत्साहित गर्न चाहे पनि सफल हुन सकेको छैन। सोही कारण अब चिकित्सक तथा स्वास्थ्य कर्मीले आम सर्वसाधारणमा डर सिर्जना गरेर सुर्तिजन्य पदार्थ सेवनलाई निरुत्साहित गर्नुपर्ने स्वास्थ्य मन्त्री विरोध खतिवडाको भनाइ छ। उसले 99%को चाहिँ मलाई दर सिर्जना गरेर पठाउनु पर्यो र त्योभन्दा सफल उसको परिवारका श्रीमती वा बच्चा पनि
चिकित्सकका अनुसार सबैभन्दा बढी हृदयघात धूम्रपानका कारण हुने गरेको छ। चुरोटमा निकोटिन, आर्सेनिक, कार्बन मोनोअक्साइड, एसिटोन लगायत 4000 भन्दा बढी केमिकल हुन्छ, जसले मानिसको बाहिरी छालामा असरदेखि हड्डी कमजोर बनाउने सहित क्यान्सर, मुटु र मृगौला रोग निम्त्याउँछ। धूम्रपान छोड्दा 72 घण्टासम्म तल लाग्ने, तर 72 घण्टासम्म यसलाई व्यवस्था गर्न सके यो कुलत छोड्न सहज हुने चिकित्सकको सुझाव छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। नेपालमा बुधबार थप 332 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7590 पीसीआर परीक्षणका क्रममा 305 जना र 2330 एन्टिजेन परीक्षणको क्रममा 27 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 915401 पुगेको छ। त्यस्तै थप 4 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11513 जनाको मृत्यु भएको छ। त्यस्तै थप 232 संक्रमित निको हुँदा हालसम्म नेपालमा 801122 जना संक्रमण मुक्त भइसकेका छन्। हाल नेपालमा 7369 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाले थला परेको अर्थतन्त्रलाई निजी सार्वजनिक साझेदारीले पुनरुत्थान गर्न सकिन्छ। साधन, स्रोत, पुँजी र श्रमको उपलब्धताले भन्दा पनि उचित व्यवस्थापनले अर्थतन्त्रलाई पुनरुत्थान गर्न सकिने विषयमा विज्ञ र सरकार एकमत छन्। कोरोना महामारीपछि तरलताको अभाव चुलिएकोले यतिबेला ब्याङ्क ब्याज दरमा नकारात्मक प्रभाव परेको छ। नेपाल राष्ट्र ब्याङ्कको सकारात्मक पहल कदमी गर्दा गर्दै अर्थतन्त्रलाई चलायमान बनाउन कठिन भइरहेको छ। एक रिपोर्ट। कोरोना महामारीले नेपालको अर्थतन्त्रलाई थला पारेसँगै उद्योग, यातायात र पर्यटन क्षेत्रमा नकारात्मक प्रभाव परेको छ। यो अवधिमा 272,000 प्रत्यक्ष पर्यटन जनशक्तिले रोजगारी गुमाए, साथै अप्रत्यक्ष रूपमा भने 10,00,000 भन्दा धेरै पर्यटन कामदारले रोजगारी गुमाएका छन्। पर्यटन उद्योगको मात्रै 1,15,00,000,000 रुपैयाँ लगानी जोखिममा परेको छ। अर्थतन्त्रमा परेको सङ्कटलाई पुनरुत्थान गर्न निजी सार्वजनिक साझेदारी आवश्यक रहेको छ। साधन, स्रोत, पुँजी र श्रमको उपलब्धता भन्दा पनि उचित व्यवस्थापनले अर्थतन्त्रलाई पुनरुत्थान गर्न सकिने अर्थमन्त्री जनार्दन शर्माको विश्वास छ। निजी क्षेत्रको व्यवस्थापकीय पक्षबाट हामीले सिक्दै, सरकारले पनि त्यो सिक्दै, निजी क्षेत्रलाई थप सहुलियत र सहयोग गरेर अरू विभिन्न क्षेत्रमा उहाँहरूलाई प्रोत्साहित गरी अगाडि लगाउनु पर्छ। विप्रेषण अप्रवाहमा गिरावट, आयातको वृद्धि र पुँजीगत खर्च नबढ्नाले तरलता अभाव चर्किएको छ। ब्याज दरमा प्रभाव पार्ने आशंकाले नेपाल राष्ट्र बैङ्कले विभिन्न औजारको प्रयोग गरेको छ, जसले ब्याज दरलाई सरदरमा 9% भन्दा तल झार्न सफल भएको राष्ट्र बैङ्कले जनाएको छ। अहिले पनि क्रेडिटको एभरेज इन्ट्रेस्ट रेट बिलो 9% छ औसत मा। त्यसले गर्दा यसलाई हामीले यस्तो सिचुएसनमा पनि हामी बिलो 9% एभरेज क्रेडिटको रेट रहनु भनेको सिस्टमको लागि धेरै ठुलो कुरा हो। राष्ट्र बैङ्कको नीतिगत पहल कदमीले तरलता सङ्कटलाई एक हदसम्म हल भएको छ। तरलता व्यवस्थापनले अर्थतन्त्रलाई सही गतिमा ल्याएको नेपाल उद्योग वाणिज्य महासङ्घले बताएको छ। राष्ट्र बैङ्कको एकदमै कुशल व्यवस्थापन जुन तरलताको भएको थियो, त्यसले गर्दाखेरि हामी यो सङ्कटबाट पनि मलाई लाग्छ 80%सम्म हामी पार पाउन सफल भइसकेका छौँ। ऊर्जा, पूर्वाधार लगायत क्षेत्रमा कुशल व्यवस्थापन अभावले निर्माणमा ढिलासुस्ती भइरहेको छ। निजी क्षेत्रसँग सहकार्य गरे आयोजना समयमा सम्पन्न हुने र लागत समेत घट्ने नेपाल उद्योग परिसंघले उल्लेख गरेको छ। ब्याजदर वृद्धिले उद्योगी मर्कामा पर्ने गरेका छन्। ब्याजदरलाई एकल अङ्कमा राख्न पनि राष्ट्र बैङ्कलाई आग्रह गरिएको छ। ब्याङ्कले त्यो उसको सिधी रेसियो नआएको हिसाबले धमाधम चाहिँ महँगोमा चाहिँ पैसाहरू चाहिँ डिपोजिट लिइरहेछ। त्यो गर्दाखेरि चाहिँ उद्योगी व्यवसायी हामी सबै चाहिँ मर्कामा छौँ। अब बस्दा बस्दै चाहिँ 2-3% हिसाब चाहिँ ब्याज दर बढाएछ गभर्नरज्यू। यसमा चाहिँ अहिले मेन तपाईँको चाहिँ यो ब्याज दरलाई कसरी एउटा चाहिँ ट्र्याकमा ल्याउन सकिन्छ। नेपाल आर्थिक पत्रकार सङ्घ नाजिफले काठमाडौँमा गरेको कार्यक्रममा कोरोना पछिको अर्थतन्त्र सुधारमा सरकार र निजी क्षेत्रको हातेमालो जरुरी भएकोमा सबैको एक स्वर थियो।
News 24 टेलिभिजन का लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट रविन ठकुरीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। नेपालमा गम्भीर प्रकृतिका अपराधको संख्यामा वृद्धि हुँदै गएको छ। बलात्कार, हत्या र संगठित अपराधका दोषीहरू समयमै कानूनी प्रक्रियाले दण्डित गर्न नसक्दा आपराधिक प्रवृत्तिले बढावा पाएको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरिरहेका छन्। फितलो अनुसन्धान प्रक्रिया र अपराधीलाई राजनैतिक संरक्षणका कारण यस्ता जघन्य अपराधका दोषीहरूले उन्मुक्ति पाउनुले पनि यो समस्या झन् जटिल बन्दै गइरहेको छ। एक रिपोर्ट। गम्भीर प्रकृतिका अपराधमा संलग्न अपराधीलाई तत्काल पक्राउ गरेर कानुनी दायरामा ल्याउनु पर्ने हो। तर नेपालमा भएका कतिपय यस्ता घटनामा प्रहरी अनुसन्धानमै अल्म लिएको पाइन्छ। घटना भएको वर्षौँ बितिसक्दा समेत दोषी कारवाहीको दायरामा नआउने प्रवृत्तिले अपराधलाई बढावा दिइरहेको छ। 2075 साउन 10 गते भीमदत्त नगरपालिका 18 निम्बुखेडा स्थित साथीको घरमा गएकी निर्मला भोलिपल्ट महेन्द्रनगर उल्टाखाम सडक छेउ उखुबारीमा मृत अवस्थामा भेटिएकी थिइन्। बलात्कारपछि हत्या भएको 3 वर्ष बितिसक्दा समेत प्रहरी अझै सो घटनाको अनुसन्धान गरिरहेको छ। यो त एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता गम्भीर अपराधका कतिपय घटनामा प्रहरीले अनुसन्धान प्रक्रिया थाल्ने तर त्यसको दोषी प्रमाणित नहुँदै अनुसन्धान प्रक्रिया नै अन्तै मोडिने अवस्था समेत रहेको छ। कतिपय घटनामा अपराधीहरू सत्ताको पहुँचका कारण उम्कन सफल भएकोले पनि यस्ता घटनाहरूले बढावा पाइरहेका छन्। यो प्रवृत्तिले अनुसन्धान गर्ने व्यक्ति नै अपराधीका अघि निरीह बन्ने गरेको विज्ञहरू बताउँछन्। महत्त्वपूर्ण कारण के पनि छ भने दण्डहीनताको स्थिति व्याप्त छ। दण्डहीनता भनेको के हो भने एउटा व्यक्तिले अपराध गर्दछ र त्यो कानुनको दायरामा ल्याउँदैन, त्यो चाहिँ उन्मुक्ति पाउँछ त्यसले, त्यसको एउटा प्रभावकारी अनुसन्धान पनि हुँदैन र त्यो दण्डित पनि हुँदैन, र यो कुनै पनि एउटा विधिको शासनको लागि यो गम्भीर खतरा हो। कुनै दोषी राजनीतिक पक्षबाट बलियो छ भने त्यसलाई कानुनी दायरामा ल्याउन प्रहरीको अनुसन्धान लासार बन्ने गरेको छ। राजनीतिक स्तरबाट आएको दबाउमा अनुसन्धान गर्ने र मुद्दा चलाउने व्यक्तिहरू अडान नै लिन सक्दैनन्। अनुसन्धान गर्ने निकाय कमजोर बन्नु, उपकरण तथा दक्ष जनशक्तिको अभाव हुनुले पनि यस्ता घटनाको अनुसन्धान पुरा हुन नसक्ने अवस्था छ। प्रमाणले तपाईँले चिन्न सक्नुभयो कि भएन, प्रमाणले तपाईँको जुन अपराध छ नि त्यो त जोड्ने ठुलो कुरा हो होइन, र त्योदेखि बाहेक के हुन्छ भनेपछि अपराध अनुसन्धानलाई सपोर्ट गर्ने भनेको त प्रमाणले हो र हामीहरूको ल्याबको अवस्था, त्यसले गर्दा के छ भने तपाईँको एउटै कारणले होइन र अर्को मैले भनेको तपाईँको अनुसन्धानकर्ता सबै पुलिस अनुसन्धानकर्ता होइनन्, किनकि स्पेसिफिक अपराधको लागि स्पेसिफिक अनुसन्धानकर्ता चाहिन्छ। यदि त्यस्तो त्यो अपराध नबुझेको अनुसन्धानकर्ता त्यहाँ गइदियो भने यी जुन हामीले अघि भनेको कुराहरू छन् त्यसलाई चाहिँ लिङ्कअप गर्न सक्दैनन्। अपराध र अपराधीको शैली फेरिँदै जाँदा यसले अनुसन्धान गर्ने निकायको चुनौती समेत बढिरहेको छ, जसका कारण अपराधीहरूको मनोबल बढ्ने गरेको छ। अहिलेको अपराध शैली योजनाबद्ध तरिकाले हुने हुँदा अनुसन्धानमा समस्या देखिएको छ। जघन्य खालका अपराध गर्ने व्यक्तिहरू अलि बाठा हुन्छन्, किनकि आफ्ना चाहिँ सबूत प्रमाणहरू नछोड्ने र त्यही हिसाबले हाइडआउट हुने अथवा त्यस किसिमको कार्यविधि अपनाउने भएको हुनाले प्रहरीलाई खोजतलास गर्न अलि मेहनत गर्नु परेको हो। नेपालमा धेरै किसिमका जघन्य अपराधका दोषीहरू अनुसन्धान तथा कानुनको दायरामा आएकै छैनन्। ग्रामीण तथा सहरी दुवै क्षेत्रमा अहिले अपराध बढिरहेको छ। जनस्तरबाटै ठूलो मात्रामा दबाव आउँदा पनि दोषीलाई खोजेर कारवाहीको दायरामा ल्याउन सरकारी पक्ष चुकेकै छ। अपराधीलाई कानुनी कटघरामा ल्याउन सरकारको गम्भीर प्रतिबद्धता अहिलेको आवश्यकता बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। नेकपा एमालेको 10 औं महाधिवेशन चितवनको सौराहामा हुने भएपछि सो क्षेत्रका होटल तथा रेस्टुरेन्ट व्यवसायी उत्साहित भएका छन्। कोरोना महामारीका कारण शिथिल सो क्षेत्र व्यापार बढ्ने र पर्यटकीय गतिविधि बढ्ने भएकोले पनि उत्साहित बनेका हुन्। एमालेको महाधिवेशन सफल बनाउन सके अन्य पार्टी तथा सङ्घ सङ्गठनका ठुला ठुला कार्यक्रम समेत सौराहामा आउने भएकोले सो क्षेत्रको पर्यटन व्यवसायीले लय समात्नेमा उक्त क्षेत्रका व्यवसायीहरू आशावादी देखिएका छन्। एक रिपोर्ट। नेकपा एमालेको महाधिवेशन चितवनमा हुने निर्णय भएसँगै सौराहाका व्यवसायीहरू उत्साहित भएका छन्। विश्वव्यापी महामारी COVID-19 कारण थलिएको सौराहाको होटेल तथा रेस्टुरेन्टको व्यवसाय एमालेको महाधिवेशनको तयारीसँगै चलायमान बनिसकेको छ। महाधिवेशनको बन्द सत्र सौराहामा हुने भएकोले सो क्षेत्रका होटेलहरूको कोठा धमाधम बुक भइरहेका छन्। एमाले पार्टीले नै 3,500 जनाको लागि कोठा बुक गरिसकेको छ। त्यस्तै पार्टीका अन्य नेता कार्यकर्ता
कार्यकर्ताले समेत धमाधम कोठा बुक गराएका छन्। व्यक्तिगत रूपमा समेत कोठा बुक गर्नेको संख्या बढेको र अब सौराहाका सबै जसो होटेलको रूम बुक भइसकेको होटेल एसोसिएसन सौराहाका अध्यक्ष दीपक भट्टराईले जानकारी दिनुभयो। नेकपा एमाले पार्टीबाट चाहिँ हामीले 3500 बेड चाहिँ उहाँहरूलाई दिएका छौँ, त्यो एग्रिमेन्ट भइसकेको छ र त्यो कार्यक्रम हुनुभन्दा अगावै त्यही कार्यक्रम लक्षित गरेर चाहिँ लगभग 1500 बेड पहिल्यै अग्रिम बुकिङ भइसकेको थियो, त्यो चाहिँ इन्डिभिजुअल बुकिङ गरेका थिए होइन। एमालेको महाधिवेशनमा सौराहामा करिब 10 करोड बराबरको कारोबार हुने होटेल व्यवसायीको अनुमान छ। होटेल मात्र नभई महाधिवेशनले सौराहाका रेस्टुरेन्ट व्यवसायी समेत उत्साहित रहेका छन्। सौराहा क्षेत्रमा रहेका करिब 100 बढी रेस्टुरेन्टहरू सौराहामा आउने आगन्तुकहरूलाई सेवा गर्ने पर्खाइमा छन्। धराशयी बनेको रेस्टुरेन्ट व्यवसायमा एमालेको महाधिवेशनले आशा फलाएको रेस्टुरेन्ट एन्ड बार एसोसिएसन सौराहाका अध्यक्ष दिपेन्द्र खतिवडा बताउनुहुन्छ। रेस्टुरेन्टहरू पूर्ण मात्रै हिसाब राखिरहेको खण्डमा त्यो अवस्था थियो र अहिले बिस्तारै खुलिरहेको अवस्थामा थोरै कर्मचारीहरू मगाएर काम आफ्नो व्यवसाय सञ्चालन गरिरहेका थिए, तर यो एमालेको महाधिवेशनलाई मध्यनजर राखेर करिब 700-800 कर्मचारीहरू सम्पूर्ण रेस्टुरेन्टले बोलाइसकेका छन्। एमालेको महाधिवेशनको लागि सौराहाका विभिन्न सङ्घ संस्थाले टाढीदेखि सौराहासम्म विभिन्न स्थानमा स्वागत गेट निर्माण गर्न लागेका छन्। महाधिवेशनलाई नै लक्षित गरेर जिल्ला प्रशासन कार्यालय चितवन, खाद्य तथा गुण नियन्त्रण डिभिजन कार्यालय भरतपुर र रत्नगर नगरपालिकाले होटेल तथा रेस्टुरेन्टहरूको संयुक्त अनुगमन समेत सुरु गरेको छ। नाकाबन्दी, भूकम्प, नारायणगढ मुगलिङ सडक, कोभिडको मारमा परेर धराशयी भएको सौराहाको पर्यटन व्यवसाय एमालेको महाधिवेशनको कारण चहल पहल बढेको छ। एमालेको महाधिवेशन सौराहाको पर्यटन प्रवर्धनमा कोसेढुङ्गा साबित हुन सक्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट विकास पौडेलको रिपोर्ट। अब बिजनेस न्यूज। साताको चौथो कारोबार दिन बुधबार शेयर बजार परिसूचक नेप्से 0 अङ्कले बढेको छ। बुधबार नेप्से 1.89 अङ्कले बढेर 2735 बिन्दुमा कायम भएको छ। मंगलबार दोहोरो अङ्कले घटेको बजार बुधबार भने बढेको हो। बुधबार नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। बुधबार नेप्से परिसूचक बढे पनि सेन्सिटिभ इन्डेक्स 0.29 अङ्कले घटेर 515.19 बिन्दुमा कायम भएको हो। बुधबार कारोबारमा आएका 227 कम्पनीका 74,45,227 किताको कारोबार हुँदा 4,21,74,15,337 रुपियाँमा कारोबार भएको छ। कारोबार भएका कुल 13 उपसमूहमध्ये बुधबार 3 समूहको सेयर परिसूचक घटेको छ भने बाँकी सबै बढेका छन्, जसमध्ये फाइनान्स समूह सर्वाधिक 1.31% बढेको छ। यसै गरी होटेल तथा पर्यटन समूह 0.06%, जलविद्युत 0.75%, निर्जीवन बिमा 0.03%, म्युचुअल फण्ड 0.21%, माइक्रो फाइनान्स 0.06%, विकास ब्याङ्क 0.77% बढेका छन्। यसै गरी लगानी समूह 0.64% बढेको छ। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। कुमारी ब्याङ्क काठमाडौँ टिम च्याम्पियनसिप 2021 कर्पोरेट आमन्त्रण ब्याडमिन्टनमा सहभागी हुने नेपाली खेलाडीहरूको नाम सार्वजनिक गरिएको छ। बुधबार पत्रकार सम्मेलन गरी वरियता अनुसार शीर्ष 8 परेका खेलाडीहरूको नाम सार्वजनिक गरिएको हो। प्रतियोगिता पौष 6-9 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड्ड हालमा हुनेछ। पुरुषतर्फ त्रिभुवन आर्मी क्लबका रत्नजित तामाङ, एपिएफका दिनेश धामी, भोजपुरका विकास श्रेष्ठ, एपिएफका साजन ताम्रकार, नेपाल पुलिसका विष्णु कटवाल, दादिङका सुदीप सेडाई, नेपाल पुलिसका दीपक बोहरा र आर्मीका नवीन श्रेष्ठ वरियताको शीर्ष 8 रहेका छन् र उनीहरूले प्रतियोगितामा सहभागिता जनाउनेछन्। यता महिलातर्फ शीर्ष 8 वरियतामा शीर्ष 4 आर्मीका 4 खेलाडी नङसल तामाङ, अमिता गिरी, अनुमाया राई र रसिला महर्जन रहेका छन्। त्यसै गरी एपिएफका जेसिका गुरुङ र शोभा गौसन 5 र 6 वरियतामा छन्। एपिएफकै सुनैना मुखिया र भोजपुरकी सीता राई 7 र 8 वरियतामा रहेका छन्। खेलाडीहरूको खेल्ने टिमको घोषणा भने पछि हुने आयोजकले जनाएको छ। प्रतियोगिता अन्तर्गत मेन्स सिङ्गल्स, वुमेन्स सिङ्गल्स, कर्पोरेट डबल्स, मेन्स डबल्स र वुमेन्स डबल्स गरी 5 इभेन्ट समावेश गरिएको छ। विजेता टिमका वरियता प्राप्त खेलाडीले 75,000, उपविजेताले 60,000, तेस्रो हुनेले 55,000 र चौथो स्थान हात पार्नेले नगद रु 47,500 प्राप्त गर्नेछन्।
यसैगरी वरियता प्राप्त खेलाडीहरूलाई दर्ता हुने बित्तिकै 20,000 दिने आयोजकले जनाएको छ। प्रत्येक खेलमा म्याच फी बाबत 2,500 प्रदान गरिने बताइएको छ। Over 24 weather update. प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। तामझाम सहित दशौं महाधिवेशन गर्ने एमालेको तयारी, पदका आकांक्षी बढेसँगै सर्वसम्मत नेतृत्व चयन गर्ने योजना असफल, निर्वाचनको विकल्पमा सबैको ध्यान। नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि छनौटमा संस्थापन र इतर पक्षबीच कडा टक्कर, दुई दर्जन बढी जिल्ला सभापति चयनमा देउवा पक्षको सामान्य अग्रता। पूर्ण बैठक बोलाउन प्रधान न्यायाधीशलाई आग्रह गर्ने न्यायाधीशहरूको बैठकको निर्णय, मङ्सिर 15 गतेदेखि गोला प्रथा प्रक्रिया लागू हुने भएसँगै सबै न्यायाधीश इजलासमा फर्किने। कोरोनाबाट प्रभावित नेपाली अर्थतन्त्र पुनरुत्थानमा सार्वजनिक निजी साझेदारीमा जोड, साधन स्रोतको उचित व्यवस्थापनबाट अर्थतन्त्रलाई लयमा ल्याउन सकिने अर्थमन्त्री शर्माको विश्वास। र स्वीडेनमा पहिलो पटक महिला प्रधानमन्त्री बन्दै पूर्व अर्थमन्त्री समेत रहेकी 54 वर्षीय म्याग्डालेना एन्डरसनको नाम संसदबाट अनुमोदित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, वैदेशिक रोजगारीमा जानेहरू श्रम स्वीकृति लिने नाममा सधैँ ठगिने गरे पनि सम्बन्धित निकायले व्यवस्था गर्ने गरेको छ। विदेश जानेले अलि बढी खर्च गर्नु स्वाभाविक हो भन्नेले तालीमा र होइन, मुलुकमा अरबौँ रेमिट्यान्स पठाउने श्रमिकहरू पटक पटक ठगिँदा व्यवस्था गर्नु गलत हो भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।